हेलो साथीहरु, सेवारो नमस्ते, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी मेरो जन्मगाउँ युमाकुची मामली आएको छौं धरानबाट। म चाहिँ लगभग 2 वर्षपछि आएको अनि म तपाईहरुलाई चाहिँ मेरो बुवा आमाको घर भिजिट गराउँछु। हाम्रो बुवा आमाको चाहिँ जम्मा कतिवटा घर छ? एउटा, दुईटा, योसँग तीनटा। यो चाहिँ दोकान घर अनि यो किचन, उता सुत्ने कोठा हैन। अब सुरुमा चाहिँ हामी दोकान देखाउँदैछौँ। दोकान घरबाट सुरु गर्छौँ। के छ ल? ए दोकान हाम्रो बुवा आमा चाहिँ सानो दोकान पनि गर्नुहुन्छ गाउँमा। के छ हो दोकानमा? खानेकुरा छ है। खाम लाग्यो? ह? लागेको छ? अनि अर्को यहाँनिर के छ? आमामा आलु अनि निगार रक्सीको कोठा। यता पनि रहेछ नि अर्को। आमामा यता चाहिँ के हो? यो बोरा? यो दोकानको सामान राख्ने कोठा रे यो चाहिँ। अनि अब अर्को अनि बुवा आमाको चाहिँ एउटा कुकुर पनि रहेछ। यो कुकुरको नाम चाहिँ के रहेछ? उयो के पो? टिका। तिखे पो। लु किचनतिर जाउँ है हामी चाहिँ। लु के छ हेरौँ है बाजे बोजूको। ल आऊ तिमीहरू पनि। किचन जाउँ त। यहाँ चाहिँ किचनमा त खुदीको बोरा पो रहेछ हौ। आम्मामा कति धेरै। यहाँ माथि के छ? यी माथि पनि रहेछ। यहाँ मासु। यहाँ पनि मासु। अनि यहाँ पनि मुनि पनि मासु। आम्मा कति धेरै मासु छोप। अहिले त किचन पनि कस्तो राम्रो बनाउनु भएको छ है बाजे बोजूले। अन्त लिप्नु पनि पर्दैन। आम्मामा जाँडको ड्रम पनि कति धेरै। ल अब चाहिँ सुत्ने कोठातिर जाउँ है। सासा चाहिँ के गर्दैछ? सासा के गरेको? पेपर काटेको? पेपर नकाट्न हौ। यता जाउँ त। यहाँनिर नि कोठा छ हैन? यहाँ चाहिँ कसको खासमा? यो मामाको कोठा। कार्पेट लगाएर कति राम्रो बनाएको छ। अनि यहाँ यता चाहिँ सिटिङ रुम। यता चाहिँ को सुतिराख्नु भएको छ? नाच न। किन हाँसेको? अनि यो कत्रा छ त कोठा। के यस्तो? मैला। यहाँ चाहिँ आज के गर्नु भएको थियो? पूजा। सुँगुर काट्दा यसरी पूजा गर्नुपर्छ अरे नि त। नचढाइ हुँदैन अरे क्या। यहाँ टिभी पनि छ। हाम्रो फोटो पहिलाको। अनि तलको छेउको के हो? फिल्म सक्ने। अनि यता टिभी। यो टिभी पनि कसले पो ल्याइदिनु भएको? बाबा। बो ल जाउँ। घडी अनि यहाँनिर बस्ने ठाउँ पनि कति राम्रो है। यहाँ चाहिँ बोजू टिभी मोबाइल हेरेर बसिराख्नु भएको छ हाँस्दै। टुका है युमा कति धेरै। अनि फुल कति राम्रो फुलेको हो। आज चाहिँ हामी धेरै पछि धरानबाट आएको कि। अनि हाम्रो स्वागतको लागि के गर्नुभएको थियो बाजे बोजूले? युमा के रे? अलि ठुलो स्वरले भन्न। सुँगुर काट्नु भएको थियो। अनि यहाँ तल चाहिँ के गर्दै हुनुहुन्छ? आन्द्रा भुडी बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ आज टेम्पोबाट घरैसम्म आएको है गाडीमा रे टेम्पोमा। यो नि कस्तो राम्रो फुल छ नि। यो तल हाम्रो त्यो फुन्टेले खाएको जस्तो फुल हो के। यो सेतोदेखि पिङदेखि सेतो हुने क्या। अनि यो सानो घर चाहिँ के हो? बोजू बाजेको यो टोइलेट। अनि तल 2टा गोरु पनि छन् है। 2टा गोरु पाल्नु भएको छ। अनि दाउराको गोठ। यहाँ पनि दाउरै छ। यो माथिल्लो घर चाहिँ हाम्रो काकाहरूको घर हो। तर अहिले काकाहरू यहाँ बस्नुहुन्न। यो धुपी नि मैले पहिला रोपेको पो त। सानो पहिला नै रोपेको। तर अहिले त कति लामो भइसकेछ। अन्त लु अब जाउँ सुँगुर खोरतिर। आमै बाबेले कति जम्मा 5वटा सुँगुर पाल्नु भएको थियो। एउटा आज काटिदिनु भयो हामीलाई। अनि
अब कतिवटा छन् हेरौँ त 4वटा सुँगुर 4वटा छ गाउँघर पर देखिएको चाहिँ कस्तो उयो के भन्छ तुवालोले देखिँदैन गाउँ पोइरे माथि लुम्फाजुङ अर्को डाँडा चाहिँ पल्लो डाँडा चाहिँ डाँडा बजार अनि यता माथि ओख्रे साइलीको गाउँ अनि यो कुखुराको खोर अर्को पनि गोठ रहेछ हेर त यहाँ त ल कुखुराको खोर यहाँ पनि यो पनि कुखुराको खोर माथिल्लो अनि आज यहाँको सुँगुर चाहिँ खाइएछ है खाली भइरहेछ यहाँ कत्रा कत्रा छन् हौ यत्रा यत्रा रहेछन् त्यही त यहाँनिर खोर पनि घरै जत्रो बनाइदिएको छन् यहाँ पनि कालो बङ्गुर रहेछन् लोकल अन्त मोटा मोटा हो ल त साथीहरू मैले चाहिँ तपाईहरुलाई मेरो बुवा आमाको घर भिजिट गराएँ अनि युमाको चाहिँ हाम्रो बाजे बोजूको घर मामाली हाम्रो मामाली घर भिजिट गरायौँ तपाईहरुलाई मन पर्यो कि परेन मन पर्यो भने कमेन्ट बक्समा भन्नुस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ अर्को भिडियोमा भेटौँला बाइ बाइ